दर्शकबिन नमस्कार यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि युवा नेता पुण्य सर आइसक्नु भएको छ स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा एकदमै धन्यवाद नमस्ते सन्चै हुनुहुन्छ म ठीक छु आइस सिंह ठकुरी र एलिजे जावलीको उत्तरी जुन विवाहको चर्चा परिचर्चा आइरहेको छ नि सामाजिक सञ्जालमा यो सँगसँगै तपाई पनि दुला हुन आँट्नु भएको छ कि जस्तो लागिरहेछ जुन तपाईँको आजको कोटको हेर्दाखेरि के डिजाइन के तपाईँ पनि अब दुला हुँदै हो पुण्य सर ठट्टाको पनि हद हुन्छ नि यार होइन तपाईँ ठ्याक्कै आज दुला जस्तो देखिनु भएको छ होइन अब यो जमानाकै इतिहासहरू दोहोऱ्याएर हुन्छ एलिजे र आयुषको बारेमा धुप हालेर कामना गरेर दुई छकेवा जोडी लभ पर्टको विवाह होस् दुबईका सडकहरूको रोमान्टिक सिन अब उनीहरूको जीवनमा काठमाडौँका सडकहरूमा देखियोस् यी दुईले एज सुन एज पोसिबल छिटोभन्दा छिटो लगनगाँठो गाँस हुन् सुखद दाम्पत्य जीवनमा आउन् दुईटालाई भव्य सफलता मिलोस् गीत पनि एकदम लटालट राम्रो गइरहेछ र अहिलेको सबभन्दा हट कपाल सम्भवतः नेपालको सबभन्दा चार्मिङ कपाल भनेकै एलिस र आयुषे र एलिस हो त्यस कारणले गर्दाखेरि आयुषे र एलिसको जुन खालको प्रेम सम्बन्ध छ म त यसमा एकदमै सन्तुष्ट छु खुसी छु फ्रम द भेरी बिगिनिङ सुरुदेखि नै मैले भनेको कुरा के भने अब लिङ्गरिङ नगरौँ छिटोभन्दा छिटो विवाह गराइ यो केसमा हामीले धेरै जसो देखिरहेका छौँ विभिन्न सामाजिक सञ्जालमा आएको भिडियोको तल कमेन्टमा गालीको वर्षा पनि गरेका केही व्यक्तिले देखेका छौँ होइन यो अर्थले हेर्दाखेरि अब के यो जोडीलाई पनि होइन यो जोडीमाथि पनि केही दुश्मनहरू पछि लागेका हुन् त पुण्य सर जब केही शत्रुहरू भएनन् केही गालीकर्ता भएनन् भने त्यसमा मजै छैन क्या सबै भक्त सबै फ्यान सबै 100% ब्रान्ड सपोर्टर भयो भने त्यसको के मजा स्वर्गको मजा तब आउँछ जब नर्क पनि देखिन्छ भन्ने एउटा भनाइ छ नि त्यस कारणले गर्दाखेरि मोर देन 95% पोजिटिभली उहाँहरूलाई प्रशंसा गरेको देखिन्छ वाह क्या बात स्याबास हाहाहा भन्ने बुझिन्छ किनभने टिकटकको इतिहासमा त सम्भवतः विश्व रेकर्डै कायम गरिएको हो कि 1.5 लाखभन्दा बढीले त लाइभ हेरेका थिए कुनै समय र अहिले पनि जब एलिस र आयुष आयुषे र एलिस बस्नुहुन्छ एलिजे र आयुष त्यस बेला हजारौँ हजार मान्छे एकसाथ टिकटकको लाइभ हेर्न बस्छ त्यस कारणले गर्दाखेरि यो चार्मिङ जोडी अहिले जो अत्यन्तै रमाइरहेको छ खुसी छ हाम्रो नेपाली बाबु आयुष र पाकिस्तानी मुल्की अद्भुत सुन्दरी जो दुबईमा बस्छिन् एलिजी यो जोडी भनेको ईश्वरले बनाइदिएको अनुपम जोडी हो र यो जोडीलाई टुट्न दिनु हुँदैन खबरदार यदि यो प्रेम जोडीलाई कसरी भाजो हाल्न खोज्छ तिगडमबाजी गर्छ कसरी टुटाउन खोज्छ धर्मको नाउँमा जातको नाउँमा यदि विभेद गर्न खोज्छ र टुटाउन खोज्छ भने त्यो आफै बत्तीको पुतली जस्तो सर्वनाश भएर जानेछ अब लगभग एक दुई हप्तामा चाहिँ दुलै आउँदै छिन्रे हाम्रा नेपालको बुहारी आउँदै छिन्रे नेपालमा भन्ने के व्यक्तिहरूले सुनिरहेका छन् र बुझिरहेका छन् होइन यो विषयमा के भन्नु त्यसमा दुईवटा गीत सम्झिनु पर्यो कस्ती आउी अघि भई नाप्नलाई गाह्रो हो भन्ने एउटा अर्को मेहन्दी लगाके राख्न डोरी सजाके राख्न भन्ने गीत गाउनु पर्ने हो त त्यस कारण उहाँहरूको जुन एकदम अद्भुत जोडी छ विशेष जोडी छ असल जोडी छ राम्रो जोडी छ जसलाई अस्ति कुलबैले पनि प्रशंसा गर्नुभयो अरे भन्ने सुने मैले त त्यो भिडियो हेरेन होइन कुलबै अहिले एकदमै हिट हुनुहुन्छ हुन त हाम्रो सेलिब्रिटीहरूको तर्फबाट त एक नम्बर जय किशनजी नै हो मैले त लगभग होइन जय किशन सर अस्ति सुन्नु न पुण्य सर जय किशन सर यतिखेर तपाईँको छेउमा भएको भएर होइन तपाईँले भन्नुभएको हो कि होइन तपाईँ अहिले जय किशन सर यतिखेर छेउमा नहुनु भएको भए त कुरा काट्नु हुन्थ्यो होला तपाईँलाई एउटा कुरा जानकारी पाइन्छ जब भिडियो खिच्दै हुनुहुन्छ नि छेउ कुना इधर उधर जता भए नि केही फरक पर्दैन भिडियोको म्यासेज त गइहाल्छ नि त्यस कारण उडेर फ्लाइङ किक आउला भनेर भन्ने डरले तपाईँ हो फ्ल्याङ्क किक होइन उहाँबाट फुल आउँछ त्यस कारणले गर्दाखेरि मैले भनेको यो एलिजे र आयुषको जो जोडी छ त्यो जोडीमा घुनपुत्री नलागोस् तपाईँले भर्खरै मालविका सुब्बाको मिस नेपालको एउटा वियोगान्तक प्रेम कहानी सुन्नु हो जो डिभोर्समा टुङ्गियो बहुत नराम्रो हो दुःख लाग्यो उहाँको बैलेन्द्र धारा आँसु खस्यो यो प्रेममा कहिले पनि त्यस्तो दरार नआओस्
दुईटाको सम्बन्ध भनेको अन्तर्धार्मिक अन्तर्देशीय सम्बन्ध हो गाठे तपाईले के सोच्नु भएको छ यो चान्चुने कुरा हो एकजना दुबई बस्ने पाकिस्तानी मूलको मुस्लिम संस्कृतिमा हुर्किएकी बुर्का लगाउने चेली नेपालको बुहारी बनेर भित्रिदै हुनुहुन्छ केही वर्ष अगाडि फिलिपिन्स जस्तो उदार देशको फिलिपिनो बुहारी नेपालमा भित्रिदा जीवन मल्लमा कत्रो कानुनी अपराध भएको थियो यो विषयमा पहिले तपाईले भनिगर्नु पर्छ त्यसकारणले गर्दाखेरि भोलि कुनै पनि कानुनी व्यवधान नआओस् भन्नको लागि एकचोटि आयुष र एलिसे जो अहिले उमेरको हिसाबले पनि उहाँको धेरै कानुनी परिपक्वता जाहेर गर्दै हिँड्ने अवस्था छैन हामी अथवा कुनै वकिललाई भेटेर कानुनी कुरा पनि निप्ट्याउनु पर्छ किनभने उहाँ नेपाली बुहारी बनेर आउँदै हुनुहुन्छ उहाँको भविष्य उज्जवल होस् र विवाह गर्नु होला विवाहलाई सक्सेसफुल पनि बनाउनु पर्छ किनभने त्यहाँ धेरै खेल्छन् सकेसम्म त विवाह हुनै दिँदैन मैले सुनेको छु अनावश्यक फोन धम्कीहरू फोन कल्सहरूबाट विभिन्न ठाउँबाट फन्डामेन्टलिस्टहरू धर्म विरुद्धले फोन गर्ने धम्काउने दस्काउने कसलाई चाहिँ फोन गरेको खास यो कुरो चाहिँ डरलाग्दो कुरा छ बाहिर सार्वजनिक नभए जस्तो म एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई जस्तो एउटा पाकिस्तानको एउटा केटी जो मुस्लिम हुनुहुन्छ नेपालको बुहारी बन्न तयार हुनुहुन्छ होइन यो हिसाबले हेर्दाखेरि एउटा विदेशको अर्को जातको अर्को धर्मको एकजना युवतीले नेपालको व्यक्तिलाई मन पराउनुहुन्छ तर हाम्रो देशमा साँच्चै भन्नुपर्दा क्रिस्चियन र हिन्दू जो भाइ भाइ नै हुन्छ नेपाली दाजुभाइ नै हुनुहुन्छ तर उहाँहरू एक प्रकारले सामाजिक सञ्जालमा एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँदै गाली गलौज गरेकोसम्म देखियो भन्न खोजेको कुरो केही दिन अगाडि हर्का साम्पाङले चाहिँ गरेको भन्ने कुरो छ तर उहाँले भन्नुहुन्छ होइन भन्नुहुन्छ चर्च र मन्दिरको विषयमा के भन्नुहुन्छ यो विषयमा यो संवेदनशील कुरा हो धर्मको विषयमा हामी यति हल्का फुल्का रूपमा टिका टिप्पणी गरिदिइहाल्छौँ जुन अस्वाभाविक र अतिरञ्जित हुन्छ अहिले भनेको कुरा के हो भने विश्वमा धर्म एउटै छ एउटै छ ईश्वर परमात्मा एउटै हुनुहुन्छ धर्म वेदले निश्चित गरेको ओमकार परिवारको वैदिक सनातनी छ योगी नरहरिनाथज्यूले स्पष्ट रूपमा भन्नुभएको छ र अरू भनेको पूजाविधि हो संस्कृति हो संस्कार हो क्रिस्चियन यो पनि सम्प्रदाय हो मुस्लिम पनि सम्प्रदाय हो हिन्दू पनि पूजाविधि संस्कृति संस्कार हो धर्म एउटै छ यहाँनिर प्रकृति पूजक किराँत समुदायको र कहिले पनि कुनै कसैलाई विभेद नगर्ने पोका खोलाबाट पानी ल्याएर जनतालाई खुवाउने प्रकृति पूजक असाध्यै बोली अलिकति खर भए पनि माझ किराँतको भूमिपुत्र हर्क साम्पाङ जो शिव सगरमाथा जस्तो ढाका टोपी लगाएर हातमा चन्द्र सूर्य अङ्कित महान झन्डा लिएर गरी एमसिसी विरुद्ध लडेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन गलत छ भनेर लड्नुहुन्छ घरि कालापानीले पुरेक लिम्पियाधुरा नेपालको भनेर स्ट्रगल गरेर गिरफ्तार हुनुहुन्छ हामी जस्तै त्यस्तो अद्भुत देशभक्त यो देशको भविष्यमा प्रधानमन्त्री नहोस् मन्त्री नहोस् भनेर धार्मिक द्वन्द्वमा धकेलिदिने सके भिडले नि खतम सेबुटेज गर्न लगाइदिने मणिपुरमा देख्नु भएन कस्तो दङ्गा मचिरहेछ त्यहाँ समाजिसक्नुको अवस्था छ भोलि त्यस्तै दङ्गा फसाद मचाउन खोज्ने धार्मिक हिंसा लडाइँ मचाउन खोज्ने र द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डर रिटन बाई स्यामुएल पी हन्टिङटन त्यो भोगेर नेपालमा जातीय धार्मिक लडाइँ मचाउन चाहने अतिवादी तत्त्वहरूले द्वन्द्वको आगोमा स्वार्थको रोटी सेक्न खोज्दाखेरि यो तनाव आएको छ चर्च कसले बनाए उहाँलाई पास्टर भन्ने लामा घाटीहरूको अधिकार छ म भन्न चाहन्छु पास्टर भनेको चर्चले दिने उपाधि उहाँले भनिरहनु भएको छ आइ एम नट क्रिस्चियन क्रिस्चियन होइन भनिरहनु भएको छ जबरजस्ती क्रिस्चियनको किताबमा धकेल्ने काम गरिरहनु भएको छ वा वैदिक सनातनी हो भोलि खोटाङको हरेशी मन्दिर जानु होला भगवान् श्री पशुपतिनाथ अनि त्यसपछि विष्णुको मन्दिरमा गणेशको मन्दिरमा पूजा गर्नुहुन्छ के उहाँलाई अनावश्यक रूपमा लाञ्छित गर्न पाइन्छ अनि दोस्रो कुरो भनेको के हो भने मेरो दुई तिनवटा भिडियो उहाँले डाउनलोड गरेर हाल्नु भएको छ सायद चित्त बुझेछ उहाँलाई यो मैले त्यो विषयमा आउँदैछु अहिले त्यो विषयमा आउँदै थिएँ म तपाईँलाई त्यो विषयमा आउनुभन्दा पहिला म बधाई दिन चाहन्छु तपाईँलाई हर्क साम्पाङजीले चाहिँ तपाईँको भिडियो पनि सेयर गरेको देखेको थिएँ मैले तपाईँले तल कमेन्टमा थ्याङ्क यू मेयर साहब भनेर लेख्नु भएको रहेछ कमेन्टमा भन्दा नि माथि नै लेखेको छु सेयर भन्दा नि डाउनलोडै गरेर हालिदिनु भएको छ यही भिडियो पनि हालिदिनु भने आश्चर्य नमान्नुहोस् मैले भन्न खोजेको मैले हर्क साम्पाङलाई गरेको प्रेम भनेको विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन अनकन्डिसनल लभ गरेको किनभने यो देशमा सच्चा भूमिपुत्र सच्चा देशभक्त ढाका टोपी गइए नछोड्ने हर्क साम्पाङ जस्तो व्यक्ति मुखको तितो होला तर महान पुण्यको काम गर्ने हर्क साम्पाङजी जस्तो व्यक्ति सत्तामा पुग्नुपर्छ भन्ने मान्यता मैले लिएको छु
वाला म बधाई शुभकामना दिन चाहन्छु तर अर्क सम्पानजीलाई एउटा कुरा म तपाईलाई भन्छु मन्दिर बनिन्जेल ती बनारसी पण्डाले के हेर्न बसे म तपाईलाई भन्छु बनारसी पण्डा मैले यस बारेमा भनेको छु कि उनीहरू आध्यात्मिक व्यक्ति होइन आध्यात्मिक व्यक्तिले हिंसा हैन प्रेम र सद्भावको कुरा गर्छ क्रूरता र क्रोध देखाउँदैन शान्ति र सहिष्णुता देखाउँछ हामी त धार्मिक सहिष्णुता र धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी देश नेपाल बन्नु पर्छ भनेर जनसंग्रहमा गयो भने बहुमत आउँछ भन्ने मान्छे यो संघीयता पनि गाडो भएको छ भने संघीयतालाई जनसंग्रहबाट चेन्ज गर्नुपर्छ र देशमा विकेन्द्रीकृत शासन प्रणाली र बलियो केन्द्रीकृत शासन व्यवस्था खडा गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो म त्यस कारणले गर्दाखेरि हर्क साम्पाङजी भनेको 33 कोटि देवतालाई विश्वास गर्ने ब्रह्मा विष्णु महेश्वर र भरत पूजा गर्ने र वैदिक सनातनी किराँत धर्मावलम्बी हुनुहुन्छ र उहाँलाई जबरजस्ती क्रिश्चियन बनाउने यो दुष्कर्म भनेको क्रिश्चियन मिसिनरीको डलर युरो भारूको आधारमा नेपालमा धार्मिक युद्ध मचाएर नेपाललाई टुक्राउन चाहने नेपालको नक्सा समाप्त गर्न चाहने र हुँदै नभएका धर्मलाई धर्म हो भन्दै विभेद खडा गर्न चाहने र आफैले आफैलाई मर्सिनरिज भाडाका टट्टुहरू लगाएर गोली हान्न लगाएर अनि यमेनले हान्यो मङ्गोलियनहरूले हाने क्रिस्चियनले हान्यो भनेर धार्मिक लडाइँ दोस्रो बाबरी मस्जिद दोस्रो मणिपुर घटना घटाउन चाहनेहरूको यो साजिस हो षड्यन्त्र हो यो पुरै फेल्मे स्टाइलमा छन् त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्ने त्यहाँनिर एउटा के बुझिन्छ भने ती धार्मिक बनारसी पण्डाले त्यो बेलामा गोली हान्न लगाउँदा मिडियामा आइसकेका छ भारतीय पैसा पनि खुबै प्रयोग भएको रहेछ भन्ना साथ इन्डो वेस्ट नेपालमा धार्मिक युद्ध चाहन्छन् नेपाललाई उनीहरू युगोस्लाभिया बनाउन चाहन्छन् भारतको उद्देश्य सके सिक्किम जस्तै कप्लाकै निल्ने नभए पनि अपार जल सम्पदा भएको भारतमा ठुलो जलस्रोतको अभाव हुँदैछ तराई कब्जा गर्न चाहन्छ त्यो ग्रान्ड पोलिटिकल स्ट्राटेजी अन्तर्गत नेपालमा धर्म युद्ध गराउने अनि मोदीले देख्नु भएन भोलि के भन्छ ऊ त अलिकति मैले भनिहालेँ भाइ भएन असल हिन्दुस्तान त नेपाल है उहाँका बडा महाराजले खडे खडे कहाए कि असली हिन्दुस्तान त्यो असली हिन्दुस्तान नेपाल भनेर कब्जा गर्ने यो षड्यन्त्र छ एकछिन रोक्नु छ के सुनेर बुझे भने नि र एकजनाले मलाई भनेका पनि थिए तपाईँ आयुष र एलिजेको विवाहमा तपाईँ जाँदै हुनुहुन्छ उहाँहरूको जति पनि दुश्मनहरू छ तिनीहरूलाई ठिक पार्नलाई डन्डा बोकेर गेटमा बस्दै हुनुहुन्छ यो कुरो सुने यसलाई अलिकति प्रश्न गर्नुहोस् त तपाईँले आफू जस्तै सोच्नु हो कि क्या हो म गेट पाले हो थोरै डन्डा लिएर बस्नेलाई के भन्छ होइन उहाँको 10 दुश्मनहरूलाई तपाईँले सवास नभन्नु न तपाईँ शेर हो भने म सवास शेर हो क्या त्यो मौका यस्तो लाग्छ कि तपाईँ नबोलाए पनि मेरो पछाडि आएर जानुहुन्छ यसरी मिसकल नगर्नु न मलाई हो आयुष र हेरिसेको विवाह गोप्य हुन्छ या धुमधामका साथ हुन्छ त्यो उनीहरूलाई नै थाहा छ विवाह चाहिँ चाँडोभन्दा चाँडो होस् एड्रेस होटल भन्दा ठुल्ठुलो होटल बुकिङ हुन लागिसक्यो अरे विवाहको लागि ठिक छ दाँत तिखाएर बस्नुहोस् जन्ती बाख्राको व्यवस्थापन होला म तपाईँलाई मिस्कल हान्नुहोला अन्त्यमा छु जाँदा जाँदा केही भन्न चाहनुहुन्छ छुटेका मैले सोध्न भुलेका प्रश्न र तपाईँलाई भन्न मन लागेको कुरा केही छ त्यस्तो आजकल तपाईँले पुण्यदायी सोझो छ भनेर टाउको टेकिरहनु भएको छ अब ठिकै छ हेप्नु सम्मको एउटा सीमा हुन्छ फेरि म जय किशन बस्नेतजी परिनँ त्यस कारण मसँग एक्सन र रियाक्सन जुडो कडा त्यही कम हुन्छ त्यस कारण म बुद्धवादी छु भनेर हेपिरहनु भएको छ मुकुन्द थापाजीसँग बसेर तपाईँ मेरो त न्यु खोज्न बाँकी छ थ्याङ्क यू भगवान् त्यस्तो होइन धन्यवाद छ पुण्य सर समय र संवादको लागि थ्याङ्क यू